क्वेश्चन नंबर 7 को ए हामी गर्छौँ र क्वेश्चन के भनेछ यहाँ तो सबैको प्याटर्न फेरि सेम छ लगभग लास्ट समय त्यस्तै हुन्छ भनेको छ बिन्दु 3 4 भएर जाने र रेखा 2x + 5y + 31 सँग समानान्तर हुने त कहीं समानान्तर भन्छ कहीं लम्ब भन्छ कहीं कोण दिएको हुन्छ फिलहाल यहाँ के छ समानान्तर छ त कुन बिन्दु भएर जाने भन्छ भन्दाखेरि बिन्दु 3 4 भएर जाने रेखा को समीकरण के हुन्छ त सूत्र लगाओ y - y1 बराबर m x - x1 भन्ने सूत्र त्यसमा यो बिन्दु के हो यो बिन्दुलाई तिमीले x1 y1 मान्न सक्छौ x1 y1 को मान हो अब लेख्यो भने के हुन्छ र y - y1 कति छ त्यहाँ 4 छ m भनेको झुकाव हो जुन हामीलाई थाहा छैन अहिले थाहा भइहाल्छ अनि x - x1 भनेको 3 हो यसलाई समीकरण 1 मानेर यतिकै छोड्दिने र यहाँ यसको झुकाव कति छ समीकरण 1 हो त्यसैले त्यसलाई m1 भन्ने र यो बराबर कति छ m भन्ने छ भनेको पहिलो समीकरणको झुकाव m बराबर m1 बराबर m छ यसलाई त्यतिकै छोड्ने त्यहाँ एउटा समीकरण दिएछ र त्यसलाई लेख्ने दिएको समीकरण त दिएको समीकरण के छ 3x + 4y = 12 फेरि बडा बोला 3x + 4y = 12 यो त यसो तो भन्दा माथि वाला ए त्यही त 7 को ए नि ए सेम त्यही रहेछ 3x + 4y = 12 त्यसलाई लेखेँ मैले 3x + 4y = 12 यसलाई समीकरण 2 भने मैले र यसको झुकाव निकालेँ यसको झुकाव यसलाई m2 भन्ने समीकरण 2 भएको हुनाले अब यसको समीकरण दिएको छ भने त्यसको झुकाव निकाल्ने सूत्र हाम्रो के हो -a/d -x को गुणांक बटे y को गुणांक भन्ने हो -a भन्नाले कति छ यहाँ 3 छ b भन्नाले कति छ यहाँ 4 छ यो भइहाल्यो -3 को बटे 4 त्यो मान भयो m2 अब यसलाई के भनेछ क्वेशनको कन्डिसन कि यी समीकरणहरू आपसमा समानान्तर छन् त समीकरण 1 र समीकरण 2 आपसमा समानान्तर भएकोले भनेर लेख्ने र समानान्तर वाला कन्डिसन प्रयोग गरिदिने लेख्ने समीकरण 1 र 2 आपसमा समानान्तर भएकोले अब समानान्तर भएकोले कन्डिसन के हो हाम्रो m1 बराबर m2 भन्ने कन्डिसन हो लम्ब भनेको भए के हुन्थ्यो लम्ब वाला कन्डिसन हुन्थ्यो कोण भनेको भए के हुन्थ्यो कोण वाला सूत्र लाग्थ्यो त्यहाँ त समानान्तर भनेको हुनाले अब यसमा m1 को मान कति निकालेछु भन्दाखेरि m भन्ने छ m2 को मान कति निकालेछु भन्दाखेरि -3/4 अब यहाँनिर तिमीलाई m को मान थाहा भयो अब के गर्छौ भन्दा m को मान समीकरण 1 मा राख्दा गर्छौ थोडा हल गरिदिन्छौ अनि आन्सर मिल्छ त फिलहाल के लेख्न पर्छ तिमीले m को मान समीकरण 1 मा राख्दा समीकरण 1 भनेको y - 4 बराबर m x - 3 हो अब यसमा y - 4 अनि m भनेको कति m भनेको तिमीले यहाँ लेखेछौ 3/4 अनि x - 3 अब यो थोडा हिसाब गरिदेऊ जस्तो यो -3 ले दुईटैमा गुणा गरिदेऊ कति हुन्छ -3x माइनस अनि 3 त्रिका 9/4 अनि क्रस गुणा गरिदेऊ क्रस गुणा गर्दाखेरि यो 4y 4 चौको 16 त्यसपछि यतातिर गर्छौ भने माइनस को 3x + 9 सबै यता तानेर लास्टमा 0 गरिदेऊ 4y - 16 प्लस को 3x माइनस को 9 बराबर 0 यो हुने भयो 3x 4y अनि 16 9 25 बराबर लास्टमा कति आयो 0 यही त्यसको आवश्यक समीकरण हो यति गरेपछि 3 नम्बर पाक्छ हिसाब कस्तो लाग्यो अब ट्विस्ट कहाँ हुन्छ ट्विस्ट बाँकी सब सेम हुन्छ ट्विस्ट यहाँ हुन्छ यसैको ठाउँमा त्यसले के भन्छ लम्ब भए त हामी यहाँ लम्ब वाला कन्डिसन लगाउँछौँ यसैको ठाउँमा त्यसले भन्छ कोण 45 डिग्री भए अनि कोण वाला सूत्र लाउँछौँ रोक्दै एकछिन को सी त्यसमा समीकरण दिएको छैन रेखाको समीकरण नदिएर त्यहाँ दुईटा बिन्दु दिएछ तो भन्दा पहिला के भनेछ कुन बिन्दु भएर जाने त उसले लेखेछ बिन्दु 2 1 भएर जाने 7 को सी भनेछ बिन्दुहरू 2 3
3 - 1 जोड्ने रेखासँग समानान्तर हुने र बिन्दु 2 1 भएर जाने। त पहिला त यही लगाऊ, बिन्दु 2 1 भएर जाने रेखाको समीकरण तो त्यही हो। तो यसलाई हामी के मान्छौँ भन्दाखेरि x1 y1 मान्छौँ। त्यसको लागि समीकरण हुन्छ y - y1 बराबर m x - x1 भन्ने हुन्छ। m x - x1 भन्ने भयो त समीकरण। अब यसमा मान राख, y - y1 भनेको 1 रहेछ त्यहाँ, अनि m x - x1 भनेको यसलाई त्यतिकै छोड्ने समीकरण 1 भनेर, र यसको झुकाव कति हुन्छ, झुकाव माने m1 बराबर कति हुन्छ, त्यसमा m भन्ने हुन्छ। यो भइसकेपछि त्यहाँ दिएको समीकरणको सट्टामा दुईटा बिन्दु दिएछ, र दुईटा बिन्दु जोड्ने रेखाको झुकाव निकाल्दिने। बिन्दुहरू के छन्, बिन्दुहरू भन त, बिन्दुहरू भन त। 2 3 2, 3 र 3, -1 जोड्ने रेखाको झुकाव निकाल्ने, रेखाको झुकाव। झुकावलाई हामी यहाँ m2 भन्छौँ। अब यहाँ दुईटा बिन्दु छ नि, यो पहिलो बिन्दुलाई तिमीले x1 y1 मान्देऊ, अर्को बिन्दुलाई x2 y2 मान्देऊ। त्यो गरिसकेपछि m2 बराबर सूत्र के हुन्छ, y2 - y1 अपन x2 - x1 भन्ने हुन्छ हैन। अब यो y2 भनेको कति छ, -1 छ, सूत्रमा माइनस छ, y1 भनेको 3 छ, x2 भनेको 3 छ, यहाँ x1 भनेको 2 छ। थोडा हिसाब गरिदिन्छौ भने -को 4 अनि 3 बाट 2 गर्दाखेरि 1 आउँछ, यो भनेको -4 भयो। त यो चाहिँ समीकरणको सट्टामा दुईटा बिन्दु दिएछ। अब कुरा त्यही हो, रेखाहरू आपसमा के छन्, समानान्तर छन्। रेखाहरू आपसमा समानान्तर भएकोले भन्ने लेख, रेखाहरू आपसमा समानान्तर भएकोले, समानान्तर भएपछि के हुन्छ कन्डिसन भन्दा m1 बराबर m2 भन्ने हुन्छ। m1 को मान कति छ, यहाँ m छ, m2 को मान कति छ, -4 छ। अब के गर्छौ, m को मान समीकरण 1 मा राख्दा, m को मान समीकरण 1 मा राख्दा समीकरण 1 भनेको y माइनस कति छ, y -1 बराबर m x -2 भन्ने छ। y -1 m भनेको कति छ, -4 x -2 भन्ने हुन्छ। ओके, अब गुणा गर त्यहाँ, y -1 बराबर -4x माइनस प्लस 4 × 8 सबै तानेर तलाऊ, y -1 प्लस को 4x माइनस को 8 अन्तिममा 0 गरिदियो। यो हुन जान्छ 4x प्लस y अनि माइनस को 9 बराबर 0, जुन आवश्यक समीकरण हुन्छ है। त कहाँनिर फरक छ, कहीँ पनि फरक छैन, फरक यहाँनिर छ। यो दुईटा बिन्दुहरू दिएको छ समीकरणको रूपमा, त्यति मात्रै डिफरेन्स छ। +31 बराबर 0 सँग लम्ब हुने र बिन्दु 2 5 भएर जाने रेखाको समीकरण निकाल्नुहोस्। त 2 5 भएर जाने भनेको छ, त्यही भएर पहिला लेख्ने बिन्दु 2 5 भएर जाने रेखाको समीकरण, 2 5 भएर जाने रेखाको समीकरण तो भनेको y - y1 बराबर m x - x1 भन्ने हुन्छ। y - y1 यो बिन्दु भनेको x1 y1 हो, त्यो त अघि नै गरियो हामीले। त y - 5 m x -2 यो समीकरण 1 मान्ने, र यसको झुकाव कति हुन्छ, m1 बराबर m गरिदिने। अब त्यसपछि त्यहाँ समीकरण दिएछ, समीकरण दिएछ कि त बिन्दु दिएको हुन्छ। दिएको समीकरण के छ भन्दा के छ, 2x प्लस 5y प्लस 31 बराबर 0, यसलाई समीकरण 2 मान्ने र यसको झुकाव निकाल्ने। झुकाव यसलाई m2 भन्ने। त किनकि समीकरण दिएछ, समीकरणको लागि हामी सूत्र लगाउँछौँ माइनस को a बटे b, माइनस को a बटे b, त माइनस x को गुणांक बटे y को गुणांक, त्यो त्यसको झुकाव। अब रेखाहरू आपसमा के छन् भन्दा रेखा 1 र
दुई आपस में लंब भएकोले रेखाहरू आपस में लंब भएकोले लंब वाला कंडीशन के छ m1 इंटू m2 बराबर -1 भन्ने हुन्छ। अब इसमें m1 भनेको m हो र इंटू m2 भनेको -2/5 हो। अब यसलाई तिमी सीधा सीधा के गर्न सक्छौ भन्दाखेरि यो यता छ नि गुणाको रूपमा, यसलाई डाइरेक्ट उता पठाउन सक्छौ। उता पठायो भने के हुन्छ, डाइरेक्ट यो उल्टा हुन्छ, उता गएपछि उल्टा हुन्छ के यस्तो हुन्छ भन्न खोजेको। -1 गुणे 2/5 छ नि, उता गएपछि 5/2 हुन्छ क्या, डाइरेक्ट उल्टाइदिने। अब यो माइनस माइनस भइहाल्छ प्लस, र त्यस पछाडि m बराबर के आउँछ 5/2। यो भयो m को मान। अब के गर्छौ, m को मान समीकरण 1 में राख्दा वही पुरानो स्टाइल आयो। तो मतलब चेंज यही छ, यहाँ लम्ब भन्छ, यस समानान्तर भन्छ, त्यही कुरा हामीले हेर्न छ। अब के गर्ने भन्दाखेरि m को मान समीकरण 1 में राख्दा समीकरण 1 भनेको y -5 बराबर m x -2, तो y -5 बराबर m भनेको कति, m भनेको 5/2 x -2 5 ले गुणा गरिदेऊ कति हुन्छ, तो 5x 5 गुना 10/2 तल एक मान क्रस गुणा गरिदेऊ, यो हुन जान्छ 5x अनि त्यसपछि 2y 2 पंचे 10 तानेर यता लगाऊ, माइनस को 2y माइनस माइनस प्लस। ए भाई के भयो यस्तो, 10 10 कटे क्या हो, 5 को x माइनस 2y बराबर 0, यो त्यसको आवश्यक समीकरण हुन्छ है। हामीलाई तेस्रो कन्डिसन छ, यसमा कोण दिएको छ, 9 को ABC सेम छ है, र 9 को ए गर्छु म, पपुलर क्वेसन हो। भनेको छ बिन्दु 1 -4 बाट जाने र रेखा 2x + 3y बराबर 5 सँग 45 डिग्री को कोण बनाउने रेखाहरूको समीकरण निकाल्नुहोस्। हरू माने यहाँ दुईटा समीकरण आउँछ, अहिलेसम्म एउटै राखेको थियो। अब फिलहाल हामी के गरौँ भन्दाखेरि बिन्दु 1 -4 बाट जाने वही पुरानो पारा, बिन्दु 1 -4 बाट जाने रेखा को समीकरण चाहिँ गरिहालौं, र त्यो भनेको सूत्र y -y1 बराबर mx -x1, अर्थात y माइनस माइनस प्लस गरिदिएँ मैले mx -1, यो समीकरण 1 हुन जान्छ त्यहाँ। र त्यस पछाडि के गर्छौ भन्दा यसको झुकाव निकाल्छौ तिमी, झुकाव बराबर m हुन्छ। त्यसपछि के गर्ने भन्दा दिएको समीकरण समीकरण के छ त्यहाँ, समीकरण कति छ, अब दिएको समीकरण कति छ 2x + 3y बराबर 5, यसलाई समीकरण 2 भन्ने र यसको झुकाव निकाल्ने, झुकाव यसलाई m2 भन्ने। तो यसको झुकावको लागि हामी सूत्र लगाउँछौँ, त्यो भनेको माइनस को a/b, तो माइनस को 2/3, यसको मान कति भयो भन्दा माइनस को 2/3 हुने भयो। अब यहाँ रेखाहरू कि त आपसमा समानान्तर हुन्छन् कि त आपसमा लम्ब हुन्छन् कि त त्यहाँ कुनै डिग्रीको कोण भन्छ, यहाँ कोण बनेको छ, तो रेखा बीच कोण, रेखाहरू बीचको कोण जुन दिएछ थीटा, त्यो 45 डिग्री भएकोले हामी के गर्छौँ भन्दाखेरि कोणको सूत्र लगाउँछौँ। तो कोण माने हाम्रो tan थीटा बराबर प्लस माइनस m1 माइनस m2/1 प्लस m1 इंटू m2 भन्ने हुन्छ हैन। अब यो भइसकेपछि मान राख्दै जाने प्लस माइनस। अब m1 भनेको m हो, माइनस m2 भनेको माइनस को 2/3 हो, तो माइनस माइनस के गरिदिने प्लस 2/3 गरिदिएँ मैले, यहाँ माइनस माइनस प्लस गरिदिएँ अनि 1 प्लस m1 इंटू m2। अब m1 को मान त्यहाँ दिएको छ m2 को मान दिएछ त्यहाँ माइनस 2/3। अब यसैलाई सिम्प्लिफाई गर्दै जाने र tan थीटा माने यहाँ tan 45 को मान कति हो
1 यो होने भयो प्लस माइनस। अब यसको के गर्छ तिमीले जस्तो यसको m प्लस 2/3 अपन 1 अनि यो प्लस माइनस के हुन्छ माइनस त्यसपछि यो हुन्छ 2m/3। अब यसलाई सिम्प्लिफाई गर्दै जाँदा m को मान निकाल्ने हुन्छ त लामो हुन्छ अलिकति र यो हिसाब गर्दै जाँदाखेरि के गर्छौ यो जुन m को तल यहाँ केही पनि छैन त्यसको तल 1 मान्ने लसा लिने यसको तल पनि यहाँ केही छैन 1 मान्ने लसा लिने त यो हुन जान्छ 3m 1 बराबर प्लस माइनस 3m प्लस 2/3 अनि यतातिर फेरि 3 यसमा गुणा गर्छ 3 माइनस 2m/3 यो एक्चुअली फेरि दिमाग ध्यान दिएर है त यस्तो यो 3 लाई काटिदिने काटेपछि बाँकी बच्यो प्लस माइनस 3m प्लस 2/3 माइनस 2m त्यसपछि यसको तल 1 राखेर क्रस गुणा गरिदिने त्यो गर्दाखेरि यहाँ के आउँछ 3 माइनस 2m बराबर प्लस माइनस 3m प्लस 2। अब यसको लागि हामी के गर्छौँ त एकचोटि प्लस चिन्ह लिन्छौँ प्लस चिन्ह लिँदा र प्लस जब लिन्छौँ त 3 माइनस 2m बराबर अब यो प्लस लेख्न पर्दैन यहाँनिर हुन्छ 3m प्लस 2 अनि के गर्ने यो m लाई यतैतिर लाऊ माइनस को 2m माइनस को 3 बराबर अनि 2 यो उता गरेर के हुन्छ माइनस को 3 m हो यो दुईटै भयो माइनस को 5m अनि यो भयो माइनस को 1 त दुईटैतिरको माइनस क्यान्सल हुन्छ m बराबर कति आयो 1/5। अब त्यसपछि के गर्ने त भन्दाखेरि m को मान समीकरण 1 मा m को मान समीकरण 1 मा राख्दा गर्ने र समीकरण त्यसपछि आउँछ +4 बराबर m अनि त्यसपछि x माइनस 1 y +4 बराबर m भनेको 1/5 x माइनस 1। अब गुणा गर त्यसले y +4 बराबर x माइनस 1 एकले गुणा गर्दा केही फरक पर्छ अनि क्रस गुणा गरिदेऊ कता कता लेखम भाइ मेरो मेटिएछ यो हुन जान्छ कति तो पहिला x माइनस 1 गरिदेऊ 5y प्लस 20 ताने तलाऊ x माइनस 1 माइनस 5y माइनस 20 अंतिम में 0 x माइनस 5y माइनस 21 बराबर 0 एउटा समीकरण भयो बल्ल। अब फेरि के गर्छौ माइनस प्लस चिन्ह लिँदा अब फेरि माइनस चिन्ह लिँदा फेरि माइनस चिन्ह लिँदा गर्छौ यहाँनिर 3 माइनस 2m बराबर माइनस 3m प्लस 2 यो हुन जान्छ 3 माइनस 2m बराबर माइनस को 3m माइनस को 2 ताने तलाउ त 3 माइनस 2m प्लस को 3m प्लस को 2 गरिदेऊ मैले जम्मै यता लगाइदिएँ ओके लास्टमा 0 गरिदेऊ सबै खास गरी नम्बर एकातिर गर्ने हो। अब यो 2m र प्लस को 3m कति हुन्छ एक्सक्यूज मी प्लस को m होला हैन मतलब m मात्रै अनि यताको प्लस को 3 र प्लस को 2 कति हुन्छ त 5 प्लस को 5 बराबर 0 m उता ले जाऊ माइनस को 5 तो m को मान माइनस को 5 आयो। अब यसको मान पनि समीकरण 1 मा राख्दा m को मान समीकरण 1 मा दुईटा आउँछ के 2 राख्दा के हुन्छ त यो भनेको y +4 बराबर m x माइनस 1 तो y +4 बराबर m भनेको माइनस को 5 x माइनस को गुणा गरिदियो त्यसलाई तो y +4 बराबर माइनस को 5x माइनस माइनस प्लस सब ताने तलाऊ तो y +4 प्लस 5 को x माइनस 5 बराबर 0 तो 5 को x प्लस y माइनस 1 बराबर 0 यो चाहिँ अर्को समीकरण भयो। थैंक यू वेरी मच मतलब धन्यवाद। यो अलि लामो छ है।